रमेश गरेल त म स्वाहिल लगाएर 20 लाख खान्थेँ भनिरहेको छन्। खालि मैले घुस खाएन तर कमिसन खाएँ। मान्छे यिनीहरूलाई त मान्छे भन्दैन नि विदेशीले त। तेरी हरामी घुस खुवाएर काम लिने छोरी दिएर ज्वाइँ बनाउन सकिन्छ अरे क्या, स्वास्नी दिन चाहिँ सकिँदैन अरे। स्वास्नी नै माग्न आयो भने के हार्ने हो? यिनीहरूलाई चाहिँ देशै घाँडो भयो जस्तो बुझिन्छ क्या। उहाँले त नेतालाई चाहिँ उसिनेर भड्डुमा हालेर चाहिँ खान्छुसम्म भनिदिन्छन्। अब त्यो त इदी अमिनले मात्रै भन्ने कुरा हो। कुलमानको पछाडि त हामी छौँ। 84 वर्षको खोके बुढालाई प्रधानमन्त्री बनाए तर अब त्यो केटाले गरेको कुरा हो नि त। त्यो त केटालाई त अब त्यसैले त्यही केटाले चलाउँछ त्यहाँ। बुढो खोक्छ मात्रै त्यहाँ ऐसा नै योगा भनिदिन्छ कुरै सिद्धि हो। जसले एमसिसीको सबभन्दा बढी गाली गरेको छ त्यो गर्ने नै त्यही हो नि त। यस्ता डबल स्ट्यान्डर्डका हरामीहरू हुन् नि त यहाँका त। ओभरटेक ओभरटेक गर्ने राल खकार एक ठाउँमा भइसक्यो तर ऊ रिटायर हुनेपट्टि छैन। त्यसो भने 2 टर्मको सिस्टम ल्याऊ अनि सम्बोधनमा नभएको संशोधन गरेर भए पनि संविधानमा हाल्न चाहिँ उनीहरू नै उतारु हुने अनि कुनै अर्कोले चाहिँ त्यो कुरै गर्न नपर्ने भनेको के बनायो त्यो? डाक्टर साहब स्वागत छ। हस् धन्यवाद। डाक्टर साहब यो राखीको बहाना अथवा के हो? भारतबाट विदेश सचिवै आएर भेटिसक्नु भएको थियो सबै उच्च पदस्थ अधिकारीसँग। अब परराष्ट्र मन्त्री भारततिर भन्नलाई त्यहाँ त्यो राखीको बहाना पनि छ। किन उहाँ त्यतातर्फ दौडिहाल्नुपर्ने परिस्थिति सिर्जना भएर राख्छ? होइन, अब विदेश मन्त्रीको त भ्रमण त स्वाभाविकै हो। धेरै जसो विदेश मन्त्रीहरू बाहिर नै हुन्छन्। अब खालि यहाँ चाहिँ यिनीहरू कहिले राखी भन्छन्, कहिले विश्वनाथ बाबा भन्छन्, कहिले हरिद्वार भन्छन्, कहिले रामदेव स्वामी भन्छन्। त्यो चाहिँ अलिकति विचार पुर्याउनु पर्ने पक्ष हो। अब नागरिक स्तरमा आदान प्रदान भारत चिन तिब्बतको बिचमा पनि, अब अहिले चाहिँ तिब्बततर्फ अलिकति कडाउ भए पनि हाम्रो यो 3 देशको बिचमा चाहिँ इभन भुटानसँग पनि हाम्रो चाहिँ निकट सम्बन्ध हो। पारिवारिक र वैवाहिक खालको सम्बन्ध हो। म्यानमारको आङ साङ सुकीको पनि बाल्यकाल हो कि के अवस्था चाहिँ नेपालमा गुज्रिएको भन्ने, किनभने म्यानमारसँग पनि हाम्रो ठुलो सांस्कृतिक आदान प्रदान छ र त्यहाँ धेरै नेपालीहरू बस्छन्। अब यो हिसाबले बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का बुद्धिस्ट हिसाबले होइन, अब हाम्रो चाहिँ आयाम अलिकति बहुआयामिक छ र विविधतायुक्त पनि छ। समस्या चाहिँ विश्वासको सङ्कट भयो। अब राखी भन्ने कुरा के हो त्यो नै हास्यास्पद कुरा हो होइन। अब भाइटिका भन्यो, फलानु भन्यो, अब त्यो राजकीय स्तरमा बसेको मान्छेलाई कतिको मिल्ने हो त्यो उनीहरूले नै विचार गर्नुपर्ने कुरा हो। तर अब सुसम्बन्ध आदान प्रदान त्यस्ता सम्बन्धहरूलाई देश र जनताको पक्षमा पार्न सक्दा यो विगत समयदेखि नै शाह राणाकै पालादेखि, अब शाह राजाहरूको पनि विवाह यहाँ हुँदैन थियो, महेन्द्रको पालादेखि मात्रै यहाँ विवाह हुन थालेको। यिनीहरू बाहिरै बिहा गर्थे, भारतमै बिहा गर्थे। राणाहरूको पनि सबै रासोबासो लेनदेन आदान प्रदान बाहिर नै हो। अब यहाँ लुट्ने, भारतमा गएर सेटलमेन्ट गर्ने, अब अहिले त्यही कुरा चाहिँ अमेरिका पुगेको छ। कमान्डर इन चिफहरू अधिकांश यहाँका अमेरिकामै भन्ने छ। ठुल्ठुला धनी नेपालीहरू पनि अब बाहिर नै भन्ने छ। अब यस्तो बेलामा यो के विषयवस्तु हुन्छ? मलाई त्यस्तो विषयवस्तु हुन्छ जस्तो लाग्दैन, किनभने हिजै युरोपमा पनि यही गर्थे। जस्तो फ्रेन्च मोनार्क र ब्रिटिस मोनार्कको बिचमा, स्पेनिस मोनार्कको बिचमा, जर्मन मोनार्कको बिचमा आदान प्रदानहरू हुने, सुसम्बन्धहरू हुने, यस्ता कुराहरू हुन्थे र त्यो हिसाबले नेपालमा पनि 22-24 पालामा चाहिँ मेट्रिमोनियल एलायन्स भन्थे। 22-24 राजाहरूको बिचमा चाहिँ वैवाहिक सम्बन्ध आदान प्रदान हुने र कत्रो घरानासँग वैवाहिकता छ भन्ने आधारमा चाहिँ त्यो घरानाको हैसियत मापन गर्ने। जस्तो गोर्खाको पाल्पासँग छ कि, पाल्पाको बझाङसँग छ कि, काठमाडौँको जाजरकोटसँग छ कि, त्यो आधारमा उनीहरूको हैसियत मापन गर्ने, यस्ता कुराहरू हुन्थे। लिच्छवी कालदेखि नै पनि त्यस्तो देखिन्छ। जस्तो भ्रिकुटीको पनि अब श्रङचङ गम्पोसँग विवाह भएको भन्ने प्रकरणहरू पनि छन्। त्यति बेर राजा उदयदेव चाहिँ यहाँ खटपट परिसकेपछि गुप्त र अर्को के वंश थियो यहाँ तिनीहरूको बिचमा खटपट परिसकेपछि उदयदेव चाहिँ 20 वर्षको टिबेट प्रवास छ। पछि केआई सिंह पनि जुन 8 सालको विद्रोह भन्थ्यो नि यहाँ सिंहदरबारको
विद्रोह पछि केआईसिंह विद्रोह भन्थे अब अरु सबै भारत तिर जाने केआईसिंह चाहिँ टिबेट चाइना तिर लागेर कति 18 2 वर्ष कति हो त्यहाँ गएर पनि बसे त्यसकारण अघि जति मैले एउटा पेरिफेरियल कुराहरू गरे नि यो पेरिफेरियल कुरामा आदान प्रदान त्यत्रो विषयवस्तु होइन विषयवस्तु के हो भने त्यसमा विश्वासको संकट भयो जस्तो अब माओवादीले जनयुद्ध त्यहीँ बसेर गर्यो 12 बुँदे त्यहीँ गरियो कम्युनिस्ट पार्टी त्यहीँ खुल्यो काङ्ग्रेस पार्टी त्यहीँ खुल्यो हाम्रा सबैले बनारसमा पढे कलकत्तामा पढे हाम्रो चाहिँ 2000 यो जुद्ध शमशेरको 1990 सम्म पनि हाम्रो चाहिँ एसएलसीको सबै कारोबार कलकत्ता पटनाले नै गर्थे र त्रिभुवन विश्वविद्यालयको जस्तो यो त्रिचन्द्र कलेजको एफिलिएसन सम्बन्धन इत्यादि पनि त्यही नै थियो बेकारको कुरा हो के तर यिनीहरूले अहिले आएर चाहिँ हाम्रो चाहिँ उग्र भारत विरोध अब उग्र अमेरिका विरोध गर्ने अनि हामीलाई अमेरिकाको विरुद्ध चिनको विरुद्ध उफार्ने आफू दलाली गर्ने यो अपसंस्कृतिले गर्दा यस्ता प्रश्नहरू उठेका हुन् होइन भने मैले लेख्दाखेरि त यस्ता प्रश्नहरू उठ्नुकै के अर्थ छैन त्यहाँ बसेर जनयुद्ध गर्ने अनि यहाँ सुरुङ युद्ध गर्छु भने त बेकुफी कुरा होइन अब यो सरकारको आयुका विषय पनि कतिपय त्यहीँबाट नै निर्धारण हुने यहाँ सरकार बनेर भत्कने कुराहरू पनि पछिल्लो प्रकरण जुन प्रचण्ड हट्नुको पछाडि चाहिँ एमाले भन्यो भारतबाट भेटेर आए पछाडि के भने स्वयं प्रचण्डले पछि खण्डन गरे कि समुद्रपारीको शक्तिले हटायो भनेर लगत्तै भारतीय विदेश सचिव पनि आए अमेरिकन उपविदेश मन्त्री पनि आए अमेरिकन उपविदेश मन्त्री भारतमै भएको बेलामा यहाँबाट फेरि यहाँको परराष्ट्र मन्त्री पनि दौडेर जाने यो सरकार र यो राज्य सञ्चालनसँग सम्बन्धित कनेक्सन त्यहाँभित्र हुने त होइन डाक्टर साहब यो घटनाक्रमले हेर्दा होइन हुन सक्ने भयो तर अब यो राजकीय मामला त यस्तै हुन्छ नि त अब मुख्य त विदेश मन्त्री चाहिँ विदेशमै हुन्छ यो नियम जस्तै हो अहिले उसले चाहिँ अब अहिले चाहिँ बिमिस्टेक भनिरहेछ थाइल्यान्डको प्रकरणले त्यहाँ बिमिस्टेक पन्छेर प्रधानमन्त्रीको भारत भ्रमण व्यवस्थापन गर्ने हो कि भन्ने कुरा छ अस्ति भारतका विदेश सचिव यहाँ आए नरेन्द्र मोदीलाई निम्ता दिएको हो कि भन्ने छ अब यो त विषयवस्तु भएन नि त यो त खालि यो विषयवस्तु किन हुन पुग्यो भने हामी पनि दैनिक जस्तो कुराकानी गरिरहेको हुन्छौँ हामीलाई पनि विषयवस्तु चाहियो होइन कुनै अर्कोले चाहिँ तपाईँहरू कति चाहिँ बोलिरहनुहुन्छ पनि भनिरहेको हुन्छ होइन अब यसरी कोण प्रति कोणमा जाने भने त कहिले पनि अन्त्य हुँदैन नि त यो त आफ्नो एउटा ड्युटी हो नियमित प्रक्रिया जस्तो हो होइन अब आइरहेका हुन्छन् गइरहेका हुन्छन् अब बिमिस्टेकको मैले कुरा गरेँ सार्क जिउँदो भए सार्कको बैठक हुन्थ्यो सार्कको चेयरको हैसियतले त दुई दुई महिनामा चाहिँ यी सार्कियन मुलुकहरूको बिचमा चाहिँ भिजिट गर्नुपर्ने हुन्थ्यो किन बङ्गलादेश गएको बङ्गलादेशमा तमास भइरहेको बेला विदेश मन्त्री बङ्गलादेश जानुको कारण बङ्गलादेशको समस्या सुल्टाउन पो हो कि उही हाम्रो माकुने एकपल्ट चाहिँ यो त्यो के अरे एउटा झोल खाने भन्थ्यो नि के अरे त्यो होली वाइन खान कुद्दा रहेछन् बड्डा होइन अब यिनले त के भनिदियो भने मैले ट्रम्पको र किमजुङ उनको भेटवार्ता मैले मिलाइदिएको भन्नु नि भ्याए अब यस्ता फाल्तु फाल्तु कुरा गर्ने योबाट आइराखेको छ क्या अब माकुनेले ट्रम्प र किमजुङ उनको वार्ता गराइदिने हास्यास्पद कुरा हो तर उनको चाहिँ धन्दा के रहेछ नि होली वाइन रहेछ माकुनेले होली वाइनको लागि 28 मुलुक भ्रमण गरेको तथ्याङ्क दिइरहेको थियो एउटा पत्रिकाले अब त्यस्तो किन होला त देशको पूर्व प्रधानमन्त्री कम्युनिस्ट नेता हो भनिरहेछ सारा कुराहरू अहिलेसम्म यिनीहरू कम्युनिस्ट हुन् भन्ने भ्रम त अहिले पनि त सिद्धिएको छैन नि त यिनीहरूलाई मान्छेले अहिले पनि कम्युनिस्टै भनिरहेछन् नि वास्तवमा यिनीहरू त कम्युनिस्टसँग त केही सम्बन्धै छैन यिनीहरू त राजनीतिक बिचौलियाहरू हुन् कम्युनिस्टलाई ब्रान्डिङ गरेर आफ्नो सुती खेती गरिखाने तत्त्वहरू हुन् यिनीहरू त तर अब दुनियाँले हेर्दाखेरि त जस्तो माओवादीले भारत अब भारतमा बसेर जनयुद्ध हुन्छ ल त्यो पनि पत्यायौँ हामीले अब अहिले चाहिँ आर्जु राखी बा राखीको महिनै परिरहेको छैन कि बा त्यस कारणले यी सबै चाहिँ राजनीति खेलोमेलोहरू हुन् त्यो अन्तर्गत कतिपय राजकीय मामला पनि होला कतिपय तेरो मेरो लेने देने कुराहरू पनि होलान् कतिपय औपचारिक अघि पनि मैले भने नि अब यहाँ चाहिँ विदेश सचिव आए प्रधानमन्त्रीले चाहिँ भ्रमणको निम्ति दिए भने अस्ति तपाईँहरू भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीको पहिलो भ्रमण किन भारत भएन अब प्रचण्डले पहिलो भ्रमण चिन गरेपछि उनले चाहिँ दशा झेल्नु पर्यो
त यी चाहिँ खुजुरा कुराहरू हुन्। मैले देख्दा त यी टिका टिप्पणीका विषयवस्तु नै नहुनुपर्ने थियो क्या। अब जस्तो आर्जुकै कुरा गर्दा गएको समयमा बिचरा उनी ट्रिटमेन्टमा गएकी रहेछन्, हामीले ए भनेर चाहिँ तमास गऱ्यौँ, भरे लास्टमा उनलाई त्यहीँ एउटा हस्पिटलमा उतार्नु परेको देखाइदियो। उनीहरू पनि त्यस्तै थपकन वक्तव्य जारी गर्नु, ट्रिटमेन्टको लागि यस्तो भनिदिनु, किनभने यहाँ त यहाँका त हस्पिटलमा त यी त खालि काम घरेलु कामदार अशक्त नसक्ने असहायहरूले मात्रै उपचार गर्ने भयो नि त हाम्रो देशका अस्पताल, हाम्रो देशमा स्कुल कलेजहरू त यस्तै कवाडहरू, घरेलु कामदारका छोराछोरीहरू अशक्त कमजोरहरूले पढ्ने पढाउने संस्था भन्ने भयो नि त यहाँ। अब यहाँ यिनका लागि स्पेसल फेरि कलेजहरू छन्, जो भ्रष्ट जो विकृत तरिकाबाट सम्पत्ति कमाउनेहरूका अलग बोर्डिङ स्कुलहरू छन्। अब ऊ पद्मोदय विजय मेमोरियल कुनि के अरे यो क्षेत्र पार्टीको नाम चलेको छ नि एउटा स्कुल, जुद्धोदय कस्ता स्कुलहरू थिए ती, त्यहाँ त बोर्ड फर्स्ट निकाल्ने स्कुलहरू हुन् हिजो। अब ती त घरेलु कामदारका छोराछोरी पढ्ने अशक्त हामी जस्ता गरिब गुरुबाका छोराछोरी पढ्ने जस्तो भयो त्यो त। यो तरिकाले चाहिँ सम्पूर्ण विश्वास आस्था संरचना बर्बाद गरेको हुनाले मात्रै हामीले यस्ता कोण प्रतिकोणहरू उठाएका हौँ। अन्यथा देशको परराष्ट्र मन्त्री विदेशको भ्रमणमा गएका बेला त हामीले त शुभकामना दिनुपर्छ, राम्रो काम गरेर आउनु म्याडम, देशका इच्छाहरू देशका स्वार्थहरू होइन। अब सिमाना मलाई डाक्टर सुन्दरमणिले अस्ति फोन गरिरहनु भएको थियो, उहाँलाई एकदम आश्चर्य लागेछ के भनेदेखि जुन यो टनकपुरको बोर्डर एरिया छ त्यो एरियामा चाहिँ कमसेकम 500 मिटर पर हाम्रो सिमाना मैले देख्दा देख्दै थियो। अब अहिले त त्यो 500 मिटर सिमाना चाहिँ नेपालपट्टि चाहिँ दाबिएर आएछ, यो कहिलेदेखि भएको सुरेनजी तपाईँले पत्ता लाउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। अब परराष्ट्र मन्त्री उहाँ जानुभएको छ, हाम्रो चाहिँ ऊ जयसिंह धामी कि के अरे त्यो जयसिंह धामी हो, गोविन्द गौतम भन्ने एउटा चाहिँ हाम्रो कञ्चनपुरको एसबिआईले चाहिँ भित्र आएर नै मारिदियो। जयसिंह धामीको कुरा मैले भनिहालेँ, सिमानाका कचाक पुचुक छन्, सर्वत्र चाहिँ सीमा अतिक्रमण भएको छ होइन। अब अहिले पनि महाकाली सन्धि यिनीले गरे त्यो अहिले पनि डिपिआर बनिरहेको छैन, अपर कर्णाली गरे त्यो अहिलेसम्म चाहिँ एक्सनमा गइराखेको छैन। यस्ता कुरा पो विषयवस्तु हुनुपर्नेमा कता राखी बाँधिन्, कता चाहिँ रामदेव बाबालाई गएर दर्शन गरिन्, बालकृष्ण स्वामी यता आउने हुन् कि होइनन्, यस्ता जाबा कुराको पछाडि लागेर हुन्छ र भने केही पनि। अब सरकार ती काम कारवाहीमा लाग्दै गर्दा यता चाहिँ फेरि युवाहरू अब बोल्छ नेपाल जागौँ भन्दै जुन खालको जुलुस गर्दैछन्, यहाँभित्र त्यो 5 वर्ष हदम्यादका कुराहरू छन्, कुलमानका प्रकरणहरू पनि जोडिएका छन्, जुन खालका दृश्य माइतीगढदेखि बानेश्वरसम्म अहिले पछिल्ला केही दिन यता देख्न थाले, त्यसले कस्तो खालको सङ्केत, यहाँ कतिपयलाई के अपेक्षा छ भने बङ्गलादेश आज हुन्छ भोलि हुन्छ त्यो खालको वातावरण यहीबाट सिर्जना गर्न पाए भन्ने पनि देखिन्छ डाक्टर साहब, के लाग्छ त्यो दृश्य हेर्दा चाहिँ? अब त्यो उनीहरूको एउटा मनोगत चाहना होला होइन, तर अन्तर्य अर्कै हुन्छ क्या। जस्तो कोटी होमको कुरा गर्नुहोस् न होइन, कोटी होममा के मात्रै हामीले भनेनौँ यहाँ होइन, अब लन्डनदेखि कथावाचीका आइन भन्यौँ, सारा तिनै कथावाचिकाहरूको हुर्मत लिने कुरा भए, लास्टमा त त्यो आयोजक मान्छेको नै गोरख धन्दा हो कि भन्ने रूपमा त्यहाँ चाहिँ कुटाकुट नै भयो भन्ने मैले सुने। लाइभ गर्दै ती विजय कृष्णमूर्ति महाराज लौ न लौ भक्तजनहरू आउनु पर्यो भन्दै हस्याङ फस्याङ गर्दै थिए मध्यरात। अब भनेपछि यो त कस्तो हुन्छ भने हरेक चिजको डबल स्ट्यान्डर्ड हुन्छ, बाहिर एउटा कुरा हुन्छ भित्र अर्कै कुरा हुन्छ। अब यो व्यक्तिगत जीवनमा पनि त्यस्तै हुँदो रहेछ, ठग्ने ठगहरू अनेक किसिमले मलाई लोग्नेले दमन गर्यो, लोग्नेले सौता हाल्यो, म जोगी भएँ भन्नेदेखि लिएर कर्मकाण्ड पूजा कोटी हम गर्नेदेखि परराष्ट्र मन्त्री मन्त्री प्रधानमन्त्री हुनेसम्म चाहिँ नेपालीहरूको यो खालको एउटा दुश्चरित्र एकदम हाबी भएर गयो। अब कसरी यो दुश्चरित्रलाई यो फोहोर डङ्गुरलाई कसरी सफा गर्ने हो? अब यी सबै प्रकरण जे आइराखेका छन् मनोगत रूपमा उनीहरूको चाहना त्यस्तो होला, बङ्गलादेश बनाउने चाहना होला, बङ्गलादेशको जस्तो 25 वर्षकै युवा त्यहाँ मन्त्री भएको, 84 वर्षको बुढो पनि प्रधानमन्त्री भएको, यहाँ पनि त्यस्ता बुढाहरूको पनि प्रधानमन्त्री हुने रहर पनि होला, 25 वर्षका युवाहरूलाई मन्त्री हुने रहर किन नहुने भन्ने कुरा यहाँ केही पनि छैन।
खुट्टै टेक्न सक्दैन, लुमुते लागिसकेको बुढो छ, सातौँ चोटि प्रधानमन्त्री हुन्छु भनेर हिँड्छ। अब उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, उहाँ सांसद भइसक्यो, उहाँ सांसद भइसकेको छैन, उहाँ सचेतक भइसक्यो। अब भनेपछि त्यति भइसकेपछि भोलि मन्त्री हुन कुन सा आइतबार भयो? मन्त्री नै भइसक्यो भने त प्रधानमन्त्री हुनु कुन सा ठुलो कुरा भयो? उम्रिँदैको तिन पात, उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, पार्टीको महासचिव भइसक्यो। अब यस्तो बेलामा मान्छेमा एउटा मनोगत चाहना भयो भने त्यो विषयवस्तु होइन म भन्न चाहन्न, सँगसँगै त्यसले एउटा सार्थक रूप लिएर भोलि कुनै बङ्गलादेश नै बनायो, कुनै तेस्रो जनआन्दोलन नै गरायो, कुनै तेस्रो जनयुद्ध नै गरायो भने पनि त्यो मैले रोकेर रोकिँदैन। खालि मेरो चाहिँ भनाइ कति मात्रै छ भनेदेखि, हामीले बङ्गलादेश दोहोऱ्याउने होइन, बङ्गलादेशबाट चाहिँ पाठ सिक्ने हो। अब किन पाठ सिक्ने हो भनेदेखि, बङ्गलादेशमा एकातिर शेख हसिना वाजेदलाई लक्ष्य गरिएको छ भनेदेखि, अर्कातिर त्यसका संस्थापक शेख मुजिबुर रहमानमाथि पनि साङ्घातिक हमला भइरहेछ, अहिले पनि त्यो हमला जारी छ भन्छन् हिन्दूहरूमाथि त दमनै। अब हिन्दू अल्पसङ्ख्यक त बिचरा, त्यहाँ त उनको त उठीवासै लागिहाल्यो कुरेसितिको। अब मैले त्यहाँबाट पाठ सिक्नुपर्छ भनेको चाहिँ के भनेदेखि, अब बङ्गलादेश यहाँ भयो, अब यहाँ पनि त्यही कुरा हुन थाल्यो भने हामीले चाहेको त्यो हो त, हामीले त्यहाँ त पाठ पो सिक्न खोजेको त, त्यो पाठ चाहिँ नेतृत्वले पनि सिक्नु पऱ्यो, त्यो पाठ बौद्धिकले पनि सिक्नु पऱ्यो, त्यो पाठ चाहिँ मिडियाले पनि सिक्नु पऱ्यो। जस्तो अब अहिले माइनोरिटीको कुरा तपाईँले पनि भन्नुभयो, हिन्दू करिब करिब 1,30,00,000 जति रहेछ त्यहाँ, त्यसपछि बुद्धिस्ट माइनोरिटिजहरू होलान्, अन्य धर्मावलम्बीहरू पनि होलान्, तिनीहरूमाथि चाहिँ साङ्घातिक हमला भएर असुरक्षाको स्थिति भइराखेको मात्रै छैन, उनीहरू के भन्दैछन् भने हामीलाई त्यसो भने अलग राज्य चाहियो भन्दैछन्। अनि सँगसँगै बङ्गलादेश भनेको त यो कुरा पनि हो नि त, भोलि हाम्रो यहाँ पनि त्यो रूपमा चिज आइदियो भने त्यसलाई कसरी हामीले सम्बोधन गर्नेछौँ त? त्यस कारण निरपेक्ष रूपमा बङ्गलादेश होइन, बङ्गलादेशबाट चाहिँ हामीले सिक्ने हो। त्यो सिक्दा कसरी सिक्ने हो भनेदेखि, अब हसिनालाई हान्ने नाममा, अब हसिनाले भनिरहेछ जुन आइल्यान्डलाई चाहिँ अमेरिकाले आफ्नो बेस क्याम्प बनाउन चाहेको थियो त्यो मैले अस्वीकार गरेपछि यो भयो भनिरहेछ, भोलि यहाँ पनि कसैले बेस क्याम्प मागिदिने हो कि, त्यही अमेरिकाले बेस क्याम्प मागिदिने हो कि, अलरेडी एमसिसी आइसकेको छ यहाँ। त्यस कारणले बङ्गलादेश बङ्गलादेश भन्नुको त्यत्रो म अर्थ केही पनि देख्दिनँ। हामीले बङ्गलादेशबाट सिक्दै होसियारीपूर्वक सचेतनता र जागरुकता भनेको छु नि मैले नेपालमा, सचेतनता र जागरुकताको लागि चाहिँ म कृतसङ्कल्पित छु। बाँकी अब युवाहरूले के गर्न खोजिरहेछन्, जनता कतातिर छ होइन, अब दुर्गा परसाई यो व्यवस्था नफालिकन उनी अब आमाको कसम खाइरहेछन्, फेरि 1,00,000,000 छुट्याइसके, 1,00,000,000 उनले छुट्याइसके भनेका छन्। अब 1,00,000,000 छुट्याइ छुट्याइकन क्रान्ति गर्ने भनेको कस्तो खालको क्रान्ति हो त्यो अहिले मैले अहिले बुझि पनि रहेको छैन, किन यहाँ मेरा त चारतिर शुभचिन्तकहरू छन्, दुर्गैसँग पनि मेरो चाहिँ सम्पर्क हुन्छ, यहाँ म कहाँ चाहिँ आइराखेको छ, डाक्टर साहब दुर्गाका अभिव्यक्तिहरू भएन भने अलिकति सम्झाइदिनु पऱ्यो। अब उहाँले त नेतालाई चाहिँ उसिनेर भड्डुमा हालेर चाहिँ खान्छुसम्म भनिदिन्छन्, अब त्यो त इदी अमिनले मात्रै भन्ने कुरा हो, 21औँ शताब्दीमा त्यो सुहाउँदैन। अब यस्तो अँ ठिक छ दुर्गा अगाडिबाट त फेरि म भन्न नसक्ने भए, युवाहरूको हकमा पनि त्यही कुरा हुन्छ, मेरो बौद्धिक मिडियालाई पनि, अब यो मिडिया अनलाइनका साथीहरूलाई मैले अनेकचोटि भने तपाईँहरू संयमित हुनुहोस्, अङ्ग प्रदर्शन नगर्नुहोस्, जथाभावी नबोल्नुहोस्, मुख नछोड्नुहोस्, कतिचोटि भने त यो त उपयुक्त त होइन नि, अँ ठिक छ अगाडिबाट त म भन्न सक्दिनँ नि, म मेरो त एउटै आह्वान हुन्छ कि संयमित हुनु पऱ्यो, अनुशासित हुनु पऱ्यो, हामीले सृजनशील हुनु पऱ्यो, हामीले जवाबदेही हुनु पऱ्यो, मेरो त यी मात्रै कुरा हुन्छन्। म दुर्गा प्रसाईलाई पनि यही भन्छु, बङ्गलादेशको सिको गर्ने, म इभन यो कुलमानवालालाई पनि म त्यही भन्छु, अब तामाङ ड्रेसमा कुलमानको पक्षमा सडकमा आउने भन्छन्, अब कुलमान अलरेडी नेपाली भइसक्यो, किन उनलाई चाहिँ तामाङीकरण गर्ने भन्छु फेरि म, किन कुलमानको पछाडि त हामी छौँ, कुलमानले चाहिँ अब फेरि सती त कुलमानमाथि पनि जान सकिँदैन नि होइन, भित्रभित्र 10 दुनियाँ गरेको होला, किन उनको माओवादी ब्रान्डिङ पनि छ, अब कमिसन नखाने त कोपो होला, र रमेश घरेल त म स्वास्नी लगाएर 20,00,000 खान्थेँ भनिरहेछन्, खालि मैले घुस खाइनँ तर कमिसन खाएँ, अब पछिल्लो घुसको नाम भनेको त कमिसन हो नि त, फेरि यताबाट छोए पनि यताबाट छोए पनि नाकै छुने कुरा त हो नि भने जस्तो,
त्यसकारणले अब कसैमा पनि सधैँ जान सकिँदैन के कल्याण गरिदिउँ मान्छेको भनेर सम्पूर्ण रूपमा सकेको प्रयास गर्दा त आत्मघात हुन आइलाग्छ भनेदेखि अलग्ग बसेर त कसैलाई पनि बोक्न त जोखिमबाट पर्दो छैन होला त्यो भएको हुनाले मलाई चाहिँ त्यस्तो सती जानुपर्ने कुरा चाहिँ कोहीसँग केही पनि छैन सबैलाई म वार्न गराउन चाहिँ के चाहन्छु भनेदेखि हामी अनुशासित हुनु पऱ्यो संयमित हुनु पऱ्यो हामीले चिजलाई चाहिँ विस्फोटक दिशातर्फ अब त्यत्रो माओवादीले खैला बेला गरे के भयो त अहिले आएर 17,000 को ज्यान गयो के भयो त त्यहाँ आखिरी नेता विश्वास नै हुने रहेछ नेताको छोरी नै हुने रहेछ बुहारी नै हुने रहेछ कमाउने नै कुरा रहेछ एकचोटिलाई 7 चोटि 9 चोटि 11 चोटि भए पनि नपुग्दो रहेछ कहिले पुग्दो रहेछ त मान्छेलाई कहिले पनि पुग्दो रहेछ मान्छे त कहिले पनि अगाउँदो रहेछ अतृप्त आत्मा रहेछ नि यो मान्छे भन्ने त त्यस कारणले सती जानुको चाहिँ केही पनि अर्थ छैन अब हेरौँ राम्रो हो भने हाम्रो शुभकामना छ नराम्रो हो भने हामी अलग बस्न चाहन्छौँ हामी सती जान चाहँदैन त्यहाँ जुन खालका दृश्यहरू देखिरहेछन् फेरि यता सम्बन्धित विभागको विभागीय मन्त्री ऊर्जा मन्त्रीले चाहिँ उद्योगीको लाइन काट्नु भनेको चाहिँ मान्छेको घाँटी काट्नु सरह हो भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको छ यो प्रकरणमा प्रधानमन्त्रीदेखि सभामुखदेखि अब सत्ता घटकका अधिकांश सांसदहरू समेत उद्योगीकै पक्षमा लागिरहेको देखिन्छ संसदीय समिति पनि अब फेरि यता सर्वसाधारणको हकमा हेरौँ न त भनौँ भने 88,275 सर्वसाधारणको चाहिँ गत वर्ष न्यूनतम 30 रुपियाँ मूल्य छ त्यो तिर्न सकेन भनेदेखि गएर झ्याममा काटिदिइहाल्ने रहेछ यसलाई त यो उद्यममा चाहिँ सरकारले पक्ष पोषण गर्दै गर्दा अनि यो खालको सर्वसाधारणले प्रताडित हुनुपर्दा ती विरोधहरू अब बोल्छ नेपाल भनेर उत्रिनु स्वाभाविक हुन्छ कि हुँदैन लाग्छ अनि त्यो स्वाभाविकै हुन्छ तर यी 8 जना उद्योगीमा मात्रै हामीले केन्द्रित भयौँ भनेदेखि अनि अन्य उद्योगी र अन्य पीडितहरूको कुरा चाहिँ के हुन्छ भन्ने कुरा भयो कि जस्तो अब सहकारीको कुरा छ दुर्गा प्रसाईले उठाएको लघु वित्तको कुरा छ तपाईँले 88,000 को कुरा उठाउनु भयो अझ म के भन्छु भने उद्यमीको विद्युत काट्नु घाँटी काटे सर हुन्छ भने ब्याङ्कले चाहिँ सर्वसाधारणदेखि उद्यमी लगायतको घर जग्गा लिलामी चाहिँ घाँटी काटे जस्तो हुन्छ कि हुँदैन त त्यस कारणले यो व्यक्तिलाई लक्ष्य गरेर बोल्नु उचित हुँदैन के सामाजिक न्याय भनेको समग्र समाजलाई प्रतिफल मिल्ने कुरा हुन्छ एउटा आधारभूत नीति बनाउनु पऱ्यो यो हकमा चाहिँ जस्तो मलाई चाहिँ कतिपय उद्यमीहरूले नै के भने भनेदेखि केपी ओलीले जुन सदनमा अभिव्यक्ति दिए त्यो सदनको अभिव्यक्तिले उद्यमीहरूलाई चाहिँ ढाडस मिलिरहेछ पनि भनेको छ किनभने त्यसबाट लगानी मैत्री छ र उद्यमीहरू सुरक्षित छन् भन्ने सन्देश प्रवाहित भएको छ भन्ने छ क्या त्यस कारणले यहाँ चाहिँ केपी ओलीलाई मात्रै प्रधानमन्त्रीलाई मात्रै एउटा कित्तालाई मात्रै लक्ष्य गर्नु पनि त्यत्रो बहादुरी हुँदैन क्या ठ्याक्कै के भएको त्यसमा उभिनु उचित हुन्छ र चाहिँ मैले के भनिआएको छु भनेदेखि यति लामो समयसम्म जुन बकौता राख्ने काम विद्युत विभागले गर्यो कमजोरीको जड त यहाँ हो नि त तर यसलाई चाहिँ प्रचार प्रसारको फन्डाको विषयवस्तु बनाइयो क्या नीतिगत कुराहरू र कानुनी कुराहरू त फन्डाका विषयवस्तु होइनन् नि त जस्तो त्यति बेर चाहिँ रवि लामिछानेहरूले नै स्टाउन्ट गरेको भन्थे विनोद चौधरीहरू अब अहिले पनि त्यो विषय चाहिँ विवादभन्दा पर छैन एक कुरा मलाई चाहिँ भन्नु कहाँ छ भनेदेखि हिजो 1, 2, 3 रवि लामिछानेले सहकारी ठगेको भन्थे नि त काङ्ग्रेसहरू नै अहिले त काङ्ग्रेसै सरकारमा छ त अनि त्यो किन अवरुद्ध भयो त अघि मैले एउटा अविश्वासको स्थिति मैले भने नि शङ्काको स्थिति जस्तो परराष्ट्र मन्त्री त्यहाँ गइन् साँच्चै राखी बाँध्न गएकी हुन् कि अर्थकै उद्देश्यले गएकी हुन् त वा प्रधानमन्त्री बन्ने प्रचण्ड त्यहीँ गएर त्यही प्रधानमन्त्रीको चक्करमा लाग्नाले के भयो तपाईँ देखिरहनु भएको छ त कहीँ त्यो कुरा त त्यहाँभित्र अन्तर्निहित छैन भित्रभित्रै किनभने पहिला पनि मलाई कति साथीहरूले के भन्थे भनेदेखि एउटा चाहिँ मन्त्री स्तरको बैठक थियो मन्त्री स्तरको बैठक थियो वा सचिव स्तरको बैठक थियो यो माथिल्लो तहको बैठकको चाहिँ राष्ट्रिय नियम के हुँदो रहेछ भने एउटा राष्ट्रिय कानुन जस्तै राष्ट्रिय अभ्यासै भनौँ त्यसलाई 1-to-1 कुरा नहुने रहेछ क्या छेउमा कोही न कोही हुनुपर्ने अन्त राष्ट्रिय बेइमानी त्यसले गरिदियो राष्ट्रिय गद्दारी त्यसले गरिदियो भनेदेखि त
भोलि त राष्ट्र नै सङ्कटमा पर्ने कुरा हुन्छ नि त. जस्तो टनकपुरको कुरा छ नि, गिरिजाले टनकपुर ठोकेर आइदिए. पछिल्लो पटक मसँग को एउटा टकमा गिरिजाको त्यो भ्रमणसँग सहभागी भएको एउटा जुनियर लेभलको कर्मचारीले के भन्यो भने, जो पछि राजदूत पनि भयो, त्यहाँ चाहिँ यदुनाथ खलान लगायतका त्यति बेलाका परराष्ट्र सचिव, अर्थ सचिव, कानुन सचिव जम्मै त्यहाँ त्यो प्रमण्डलमा थिए अरे. यो कुरा बाहिर पनि आएको छैन, वास्तवमा त्यो डिस्क्लोज पनि भएको छैन त्यो कुरा. दोस्रोचोटि त्यो कुरा म भन्दैछु, जुन अहिले म भन्दैछु. त्यहाँ चाहिँ यो अब यसलाई यो टनकपुर जुन विवाद थियो, यो लामो विवाद हो, यो पञ्चायतकालदेखिकै विवाद हो. यो टनकपुर सम्बन्धी सहमति गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्यो अरे त्यहाँ. प्रश्न उठ्दाखेरि इन्डियन पक्षले चाहिँ के भन्यो अरे भने, यो त तिमीहरूको आर्टिकल 127 आकर्षित हुन्छ, यसले अवरुद्ध हुँदैन भन्यो अरे इन्डियन पक्षले. यताकाले चाहिँ होइन, हुन्छ, यसलाई सन्धि नभनेर अन्डरस्ट्यान्डिङ भन्नुपर्छ, हुन्छ भनेर यदुनाथ खनाल लगायतकाले भनिदिए अरे. अब यदुनाथ खनाल निकै माथिल्लो, त्यति बेला गिरिजाका सल्लाहकार भइसकेको थिए क्यारे यदुनाथ खनाल, होइन. अब गिरिजा बाबुले चाहिँ हुन्छ त भनेपछि, अब यदुनाथ खनालले नै हुन्छ भनेपछि त अरू त फिस्टा भए बोल्ने कुरै केही भएन. अब हामी चाहिँ इन्डियालाई गाली गर्न भनेपछि हामीलाई कति आनन्द आउँछ, अमेरिकालाई गाली गर्न भन्दा कति आनन्द आउँछ त हामीलाई, एमसिसी गाली गर्न हामीलाई कति आनन्द आउँछ त. तर एमसिसी त ठ्याक्कै त माओवादीले नै, जसले एमसिसीको सबभन्दा बढी गाली गरेको छ त्यो गर्ने नै त्यही हो नि त. यस्ता डबल स्ट्यान्डर्डका हरामीहरू हुन् नि त यहाँका त. त्यो भएको हुनाले हाम्रो चाहिँ अब त्यो जुन सचिव स्तरको म कुरा गर्दै थिएँ, त्यो सचिव स्तरको सचिव यता गएको सचिव त्यही मन्त्री थियो, त्यो मैले स्ट्याटस दिर्छेँ. म चाहिँ एक्लै कुरा गर्छु कि एक्लै कुरा गर्छु भन्छ अरे उतापट्टिकासँग, इन्डियनहरूसँग चाहिँ कुराकानी डेलिगेट्स छ त्यो. अनि एक्लै त मिल्दैन भनेपछि, एक्लै त मिल्दैन भन्ने कुरा भयो, जे एकदम जिद्दी गऱ्यो अरे त्यसले. अनि जिद्दी गरिसकेपछि यता हाम्रै पट्टिकाले अब सुन्देऊ न त के भन्दो रहेछ कुरा के भयो भन्ने सहमति भइसकेपछि उनीहरू दुईजना एकान्तमा गए. एकान्तमा गइसकेपछि उसले जे भन्नुपर्ने थियो त्यो कुरा त्यहाँ भन्यो. के भन्नु रहेछ? अनि भनेर ऊ बाहिर आइसकेपछि चाहिँ अनि के भन्दै थियो त भनेर तपाईँले जस्तो यो हाम्रो काउन्टर पार्टले चाहिँ उसलाई सोद्धा, बेटीकै लिए कोटा माग रहा था साला भन्यो अरे. साला नै मान्छे, यिनीहरूलाई त मान्छे भन्दैन नि विदेशीले त. अनि त्यो एमबेसीतिर कुत्तोका चारा कि के भनेर राखिरहेको, त्यो त हुन्छ फाइलै हुन्छ त्यहाँ. कुत्तोका चारा, गधेका चारा भन्ने पत्रकार हो भने कुत्तो हो कि गधे हो के हो, नेता हो भनेदेखि सुअरका चारा, यस्तो तिन चारा त्यहाँनिर बहिनै हुन्छ. न त्यो त अरे मात्रै हो, अब म त प्रोफेसर भएको हुनाले अरेमा मलाई जानु मिल्दैन, मलाई त आधिकारिकता चाहियो, नत्र मान्छे भोलि हाँस्छन् नि त. तर हुन चाहिँ हुन्छ अरे त्यहाँ. कुत्तोका चारा भनेपछि पत्रकार हो कि बौद्धिक हो कि नेतो हो कि को थाहा छैन, तर सुअरका चारा, कुत्तोका चारा, गधेका चारा भन्ने फाइल चाहिँ हुन्छ अरे त्यहाँ. र सबैको त्यहाँ चाहिँ अब यो तरिकाले चाहिँ हामीहरूले चाहिँ आफ्नो राष्ट्रको इमान चाहिँ गुमाइराखेका छौँ, होइन. गृह कार्य हुँदैन, सबैजसो व्यक्तिगत स्वार्थ. एकजना इन्डियन डिप्लोमेट्सले भन्यो कि मैले कतै पढेँ, त्यो कुरा मैले पहिला पनि भनेको छु, आजसम्म भारत जाने प्रधानमन्त्री, नेपालबाट भारत जाने नेपाली प्रधानमन्त्री एकजनाले बाहेक व्यक्तिगत कुरा मात्रै गरेको छ भन्ने उसको कुरा थियो. म हजुरको भक्त हौँ, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु, फरक पर्दैन हजुर मात्रै भन्छ अरे क्या यहाँबाट जानेले चाहिँ. एकजना प्रधानमन्त्रीले चाहिँ व्यक्तिगत कुरा नगरेको हामीलाई थाहा छ, बाँकी सबके सब चोरे साला भन्छ नि इन्डियन सिनेमामा, त्यही नै कुरा हो. यिनीहरूले गति नै छोडेको पाइन्छ, होइन भने अब अहिले एकपल्ट जाने महाकाली सिद्ध्याउने, अर्कोपल्ट जाने टनकपुर सिद्ध्याउने, अर्कोचोटि जाने कोशी सिद्ध्याउने, अनि गण्डकी सिद्ध्याउने, अप्पर कर्णाली सिद्ध्याउने, अरुण तिन सिद्ध्याउने, किन सिद्ध्याउनु पर्यो? भ्रमणै गर्नुपर्ने, किन भ्रमण गर्नु पर्यो? ल राजाकै पालामा, प्रत्यक्ष पञ्चायतका पालामा कतिवटा सन्धि भयो ल भन्नु त. 2019-17 राजाले टेक ओभर गर्यो होइन,
2017 राजाले टेक ओभर गरेपछि 2046 छोड्यो कतिवटा सन्धि भयो लयर हुँदा एउटा 1965 एउटा लेटर अफ एक्सचेन्ज जस्तो पत्राचार भन्छन् त्यसलाई त्यो भएको छ त्यो चाहिँ इन्डियन यदुनाथ खनालले नै सही गरेछ त्यसमा 1965 भनेको एडी हो हतियार सम्बन्धमा पत्राचार गरेको छ क्या त्यो महेन्द्रले उनलाई आदेश दिएको भन्ने छ राजाहरू आफू भरसक सही पनि नगर्ने त्यस्तो गर्थे अनि भ्रमण पठाउँदाखेरि पनि सिमानाको कुरा छ भनेदेखि लेफ्टिनेन्ट कर्नेल यो डिफेन्स सेक्रेटरी यस्तो खालका मान्छेलाई पठाउने राजदूत पठाउँदाखेरि पनि सेनाको कर्नेल यस्तो गर्थे क्या उनीहरू यो अमेरिकनहरूले विदेशको पनि त्यही रहेछन् इन्डियनले पनि त कर्नेल सर्नेल के जातिहरूलाई यहाँ राजदूत बनाएर पठाएर आउँछ नि त्यस कारणले किनभने उनीहरूमा अलिकति लडेर आएको सेना भनेको त उसको त रगत बगेको हुन्छ नि त उसमा अलिकति राष्ट्रियता पनि हुन्छ कि भन्ने छ अब अहिले पछिल्लो कालमा त अब हाम्रो अब देखिरहेछौँ हामी होइन भन्यो भने साथीहरू रिसाउँछन् होला म त के भन्छु भने हायर अथोरिटीलाई विदेश जान छुट पनि मेरो विचारमा विचारणीय कुरा हुन्छ किन उसले सुरक्षा विचलन गरिदियो भने त सिद्धान्त कुरा अहिले सबै कमान्डर इन चिफ बाहिरै मिनिस्टरहरू बाहिरै सेक्रेटरीहरू सबै बाहिरै सारा शाखा सन्तान बाहिरै अब यो मसँग अस्ति एकजना सेनाकै साथीले कुरा गर्दै थिए सबैभन्दा ठुलो राष्ट्रद्रोह नै अहिले त्यहाँबाट भइरहेछ भन्छन् राष्ट्रघात पुँजी पलायन धमाधम हाम्रो अब अहिले दुर्गाले भनिरहेछन् नि अब समुदायगत कुरा गर्छन् अब मलाई त समुदायगत कुरा गर्न अलिकति सुहाउँदैन तर दुर्गाको चाहिँ वारण के छ भने यिनीहरूले नेपालका ब्याङ्क सिध्याउनेवाला छन् कौडीको मूल्यमा धरौटी राखेर चाहिँ सारा ब्याङ्क सम्पत्ति आफ्नो यही हिल्टनहरूको कुरा गर्छन् नि अब यसको नक्सा पास पनि छैन भन्छन् म भन्दैछु नि काठमाडौँ बिगार्ने भनेको यही नगरपालिका हो भनेर अब यो हिल्टन होटलमाथि प्रश्न उठेको छ प्रष्ट पार्नुपर्छ उनीहरू छाया सेन्टरमा लडिरहेछन् उहाँ मिनबहादुर गुरुङलाई लकेटिरहेछन् उता चाँदबाग स्कुलमा पनि डोजर लगाइदिने भनेर चेतावनी नै गइसकेको कुरा छ अब त्यो त्यो कसले जस्तो अहिले लाइसेन्सको कुरा आइरहेछ नि त कति 2000 कि कति लाइसेन्स भनेको छ 1,00,000 ल अनि आज एउटा पत्रमा देखिरहेको थिएँ त्यो त्यो कसले त्यो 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 कसैले त सही गरायो होला नि त त्यहाँ 2025 कर्मचारी संलग्न होला नि भन्ने बास त्यो 2025 सिधै ल्याएर तुरुङमा हाल्नुपर्छ नेवानीका कर्मचारीलाई तुरुङमा हाल्नुपर्छ नगरपालिका कर्मचारीलाई तुरुङमा मिनबहादुरलाई समात्दै होइन नि मिनबहादुरले त पैसा लिएर किने होइन त्यो जस्तो त्यहाँ अहिले 5,000 एउटा केटाले घुस खाएको भन्ने कुरा एउटा लिखे मन्त्रीले नै भन्यो नि त्यहाँ तेरीमा हरामी घुस खुवाएर काम लिने अनि मलाई कर्मचारीले घुस खायो भन्दै रुने अब फैसला के भयो भनेदेखि त्यो त चिया खर्च भयो कहाँ घुस हो भन्ने भयो उहाँकै स्वकीय सचिवले चिया खानु भनेर दिएको अरे अनि यहाँ मन्त्री संसद आएर 5,000 घुस तिर्नु पर्यो भनेर रोदन गरे अब यस्तो भएपछि त देन देन धेर त्यसलाई कारवाहीको दायरामा ल्याउने कि हाउसमा गएर चाहिँ रुने हाउस त नीतिगत कुरा भन्ने पठा रुने ठाउँ हो त्यो तर अब यिनीहरूको त किनभने थाहै छ हामीलाई सिसीवाला हुन् सिसी भनेर चाहिँ आँसु पुस्नेवालाहरू अब सदनभित्र बसेर चाहिँ ल्यापटप चलाउनेवाला परे यिनीहरू त यिनीहरू त्यहाँ छलफल गर्न गएका हुन् र यिनीहरू खालि हाटा गर्न गएका हुन् त यसपछि त नेसनल इस्युहरू पनि उपेक्षित हुन्छन् त्यसपछि अनि हामी पनि यी यस्तै किन भ्रमण किन राखी त्यो नेसनल इस्युहरू चाहिँ अब संसदमा चाहिँ बिजनेसै भएन भनेर भटाभट एक एक हप्ताका दरले बन्द गरिदिन थाले संसद सरकारले बिजनेस दिएन भनेर त्यो संसद फेरि जुन हिसाबले चल्न पर्ने त्यो चल्या पनि छैन यहाँ व्यक्तिगत कुराहरूमा व्यक्तिगत भनेको त्यो एजेन्डा जे छ यही उद्योगी यस्तै कुराहरूमा अलि अगाडि लफडा भएको पनि देखियो संसदलाई सरकारले चलायमान गराइदिन पर्नेमा किन चाहिँ बिजनेसम्यान बनाएर डम बनाइदिइरहेको छ अब किनभने उनीहरूको चाहिँ खालि सरकार बनाउने र गिराउने मात्रै मञ्च हो संसद भन्ने उनीहरूले बुझेका छन् र सांसद हुनु भनेको कमाउनु हो सांसद हुनु भनेको मन्त्री हुनु हो मन्त्री भएकालाई गिराउनु हो यो नै सांसदको भूमिका हो भन्ने उनीहरूको बुझाइ छ त्यसपछि यस्तो कुरा त्यस कारण हामीले के भनेको भनेदेखि यो सङ्घीयता पनि यिनीहरूका कार्यकर्ता व्यवस्थापन गर्नको लागि ल्याइएको रहेछ भन्ने व्यवहारले देखाएको छ बहुविश्वविद्यालयको कुरा पनि त्यही छ एकभन्दा अधिक दूतावासहरू खोल्ने कुरा पनि त्यहीसँग सम्बन्धित भएको हुनाले
हामीले के भन्यौँ भनेदेखि सङ्घीयतालाई तुरन्त स्थगनमा लैजानु पऱ्यो, स्थानीय निकायलाई अझ शक्तिशाली बनाउनु पऱ्यो। जति अब जस्तो निकै शक्तिशाली रहेछ अहिले बालनको भूमिकापछि निकै शक्तिशाली रहेछ भन्ने भएको छ नि त। फेरि भूपेन्द्र यादवले त प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो भनेर राजनीतिको प्रस्तावै पारित गरे, माओवादी त्यही लाइनमा छ, अब कुन रूपमा संविधान संशोधन गर्ने भए यता जानु पर्यो भन्न थालेको छ। त्यो एकदम उपयुक्त कुरा हो, किनभने संविधान संशोधन दलीय व्यवस्थापनका लागि जस्तो केपी ओलीले त पहिल्यै भनेका थिए, यदि मैले हाउस विघटन नगरेको भएदेखि हाम्रो पार्टी फुट्थ्यो भनेर, उनको पार्टी फुट्थ्यो कि जुट्थ्यो भन्ने कुरालाई लिएर संविधानलाई अचानो बनाउन पाइन्छ र त्यो छुट त उनीहरूलाई हुँदैन नि, त्यो त संवैधानिक अपराध भयो नि त यो। त्यस कारण अब अहिले उनीहरूलाई चाहिँ के गर्नुपर्ने भयो अनि संविधानलाई संशोधन गर्ने बाना, उनीहरू आफ्नो कुरा गरौँ न, दलीय सहमति गरौँ, दलका विधान संशोधन गरौँ न, त्यो उनीहरूलाई अधिकार छ। तर संविधान संशोधन कसरी विषयवस्तु हुनसक्छ हो? यस्तो बेलामा अन्य पक्षले पनि आफ्ना विषयहरू त्यहाँ जस्तो कसैले आत्मनिर्णयको कुरा त्यो राख्न पाउँछ भोलि, अब आत्मनिर्णयद्वारा म छुट्टिन चाहन्छु भन्यो भने त्यो पनि पाउँछ उसले, किन उसले चाहिँ जे पनि गर्दा हुन्छ नि अर्कोले केही पनि गर्नु हुँदैन भन्ने कुरा कहाँ छ? हामीलाई पहिचान चाहियो, पहिचान भएन भने हुँदैन भन्ने कुरा गर्छ कुनै अर्कोले, त्यो पनि पाइन्छ। उसले चाहिँ जे पनि गर्दा पाउने, उसले चाहिँ केही पनि नपाउने भन्ने हुन्छ? त्यस कारण गैर जिम्मेवारी कोही पनि हुनु हुँदैन। संविधान सभाले सेटल गरेको यो संविधान हो, अनि हचुवाको भरमा दुई दलीय सहमतिका लागि, सहमति र स्वार्थका लागि संशोधनको कुरालाई अखानो बनाउनु पाइँदैन, यो विषय नै ल्याउनु पाइँदैन। यो गर्ने भने यो एजेन्डा लिएर जनतामा जानुपर्छ, हामी चाहिँ यो तरिकाले संविधान संशोधन गर्दैछ। जस्तो म गएँ भने म चाहिँ सङ्घीयतालाई स्थगन गर्नेपट्टि छु भन्ने एजेन्डा लिएर जान्छु, म जनतामा नयाँ पार्टी खुल्छु र सङ्घीयतालाई एजेन्डा बनाउँछु, धर्मनिरपेक्षतालाई एजेन्डा बनाउँछु, पहिचानलाई एजेन्डा बनाउँछु, आत्मनिर्णयलाई एजेन्डा बनाउँछु, अथवा बनाउँदिन वाट एभर, अनि त्यो एजेन्डा लिएर म जनतामा जान्छु। जनताले मलाई बहुमत दिए पनि थपकन आउँछु, म पहिचान दिन्छु, संहिता स्थगन गरिदिन्छु, सांसदहरूको सङ्ख्या घटाएर म चाहिँ आधीमा ल्याइदिन्छु। तर नो भनिदिए भनेदेखि त त्यो काम गर्न त पाउँदिनँ नि म त, अब कहाँ संविधान संशोधन हुन्छ र? तिमी संहिता स्थगन गर्ने, हिन्दू राज्य बनाउने, पहिचान दिने अथवा नदिने, आत्मनिर्णय दिने अथवा नदिने, हाम्रो यसमा सहमति छैन अथवा हाम्रो सहमति छ, गो एड भनिदियो भने बल्ल संविधान संशोधनको एजेन्डा चाहिँ राष्ट्रिय एजेन्डा हुनसक्छ। न दुई दलको एजेन्डा कसरी संविधान संशोधन विषय हुनसक्छ? त्यस्तो बेलामा अरूले पनि त्यसो भने हाम्रा पनि एजेन्डा यी हुन् भनेर भन्न पाउँछन्, यसले गर्दा संविधानमा चाहिँ भत्कुस लाग्छ, यस्तो गर्न पाइँदैन। संविधान संशोधन पुनरावलोकन सम्बन्धी त्यहाँ छ स्थान, त्यो कुरा हो, त्यसको लागि दुई दल मात्रै सहमतिबाट त्यो कुरा हुँदैन, आम सहमति चाहिन्छ। किनभने संविधान सभाबाट आम सहमतिबाट आएको संविधान हो र यो संविधान आफै सहमतिको दस्तावेज हो नि त, एक्लै यसमा केही पनि गर्न पाइँदैन, यसलाई चलाउनै पाइँदैन। कुन रूपमा लिएर जान्छन् आगामी दिनमा त्यो पनि देखिएला। अब तत्काल संविधान संशोधन हुने होइन, दुई वर्ष जति लाग्छ भन्न थालेका छन् शेखर कोइरालाहरू। अब प्रधानमन्त्रीको यसमा अभिव्यक्ति आएको छैन, यद्यपि कुन रूपमा जान्छ, तर यो बिचमा राख्छ कि प्रचण्ड चाहिँ अब अहिले भटाभट, कहिले माधव नेपाललाई एकता गरौँ भनिरहेछन्, कहिले सबै चाहियो भनिरहेछन्, कहिले कहाँ जनार्दनले पार्टी फुटाउनु होइन नि भनेर प्रष्टीकरण दिइरहेका छन्। प्रचण्ड अहिले शक्तिहीन भइसके पछाडि शक्ति आर्जनका यी उपायहरूतिर लागेका हुन् त्यसो भए? त्यो त उनीहरूको कर्मकाण्ड हो नि त, उनीहरू त राजनीतिक दलहरू हुन् होइन, बिचमा माओवादी फुट्छ फुट्दैनमा लड्यौँ हामी होइन, मैले भने बेकारको कुरा हो, त्यो बलिको बोको हुने कुरा हुन्छ, त्यो फुट्ने कुरा कल्पना, बरु जुट्ने कुरा, किन अब जुट्नुको विकल्प माओवादीसँग केही पनि छैन। बिहान पनि मैले सोसियल मिडियामा देखेको थिएँ, 10-12 समूहहरू हाम्रो विभाजनले नै यस्तो अवस्था भएको भनिरहेछ, त्यहाँ माओवादीका रियल माओवादीका जो शुभचिन्तकहरू अथवा माओवादीहरू हुन्छन्, यी त सबै खाओवादी हुन् नि, यी सबै माओवादी हुन् कि होइन हामीलाई थाहा छैन र भने, यी त खाओवादी हुन्। माओवादी भनेका त मोहन वैद्यहरू हुन्, ऊ पर कहाँ छन् नि, रियल माओवादी त दिवङ्गत नै भइसके लड्दा लड्दै, बाँकी चाहिँ मलेसियामा चाहिँ पसिना बगाउँदै होलान्, यी त नक्कली माओवादी खाओवादीहरू हुन् यिनीहरू। त्यस कारणले जो सकली माओवादीहरू हुन् उनीहरू चाहिँ विभाजन आत्मघाती भयो भन्ने कुरा भन्न थालेका छन् सोसियल मिडियामा, र
जस्तो टुटे फुटेका जो माओवादीहरू हुन् तिनीहरू चाहिँ जुट्न आयो भनेदेखि तपाईँ अचम्म नमान्नुहोस्। त्यस क्रममा माकुनेलाई पनि ल्याए, कुनै अर्को कुनेलाई पनि ल्याए भने त्यो त्यो नै उसको अबको कार्यभार हो। मैले त पहिल्यै भने प्रचण्डलाई तिमी यो बाटो नजाऊ, सत्ताको खेलतिर तिमी लाग्दै नलाग, तिमी भनेको प्रमुख प्रतिपक्ष भएर बसेर तिमी नै लिडर भाऊ र ज्वलन्त रूपमा हुनुपऱ्यो, प्रतिनिधि सभामा आवाजहरू दिने यो काम गर्दा मान्दै मानेन उनीहरू। सुशासन र भ्रष्टाचार विरुद्धमा हामी लागेको भ्याट्टै हटाइदिइहाले भन्न थाले त्यो प्रचण्ड। अब त्यो त्यसलाई होइन भन्न सकिएन, किनभने एजेन्डाहरू आएका थिए होइन, भुटानीको एजेन्डा आएको थियो, अरू भ्रष्टाचार बालुवाटार यावत फाइलहरू आएका थिए। सँगसँगै अब कारवाहीको दायरामा आउनुपर्ने त फेरि त्यहाँ पनि कारवाहीको दायरामा आएको थिएन र भुटानीमा पनि उनीहरूले भुटानीको फाइललाई चाहिँ खेलोमेलो बनाए। बिलुन चौधरीले त्यही बेला भनेको थिए यो स्टन्ट हो भनेर, स्टन्ट त मारेकै हुन् नि त, तर कहाँ चाहिँ हिन्दुस्तान मार खायो भने त्यसपछि यी सबै कुराहरू चाहिँ क्रमशः स्टप हुन थाले। बेचन झा पनि पुष्टि भएन भन्ने कुरा हेर्दा हेर्दै पठाउने भतिर गयो अरे अदालत। अब यो हेर्दा हेर्दै वादीवाला छ हाम्रो अदालत पनि होइन, हेर्दा हेर्दै भन्छ छ महिनापछि, अब अझ एउटालाई त अग्राधिकारमा राखेछ, छ महिनापछि पेसी तोक्नु भनिदियो, अब छ महिनापछि पनि न्यायाधीशको भुँडी दुख्यो भनिदिन्छ, हेर्न नमिल्ने भनिदिन्छ, गुरु सिद्धिहाल्यो। हाम्रो मुलुक त ठट्टा भयो बाबु। अब यसैमा हामीले अब रत्तिनुपर्छ, केही पनि विकल्प छैन। कि जनताले यो फोहोरलाई यो कुँडा कर्कटलाई किनेर लगाइदिनु पऱ्यो, होइन भने डुङडुङती यो फोहोर बोकेर हिँडिरहनु पऱ्यो, कुनै उपाय छैन। त्यही त्यो ठट्टा भयो यो फोहोर भए भनेर चाहिँ अब केही जाग्नु पऱ्यो भन्न थालेका छन्। तर अब फेरि त्यसभित्र चाहिँ दुर्गा प्रसाईहरू म 1 अर्ब खर्च गरेर भए पनि मा कसम म चाहिँ यो व्यवस्था हटाउँछु भन्न थालेका छन्। अब यी सबैका आफआफ्नै चाहिँ नि परिस्थिति छ, राजनीतिक दलहरू चाहिँ जनतामा अलिअलि असन्तुष्टि गयो जस्तो छ, बरु यो संविधानै संशोधन गरिदिउँ यसैको कारणले हो, नभए संविधानै यस्तो छ कि राजनीतिक स्थायित्व नदिने खालको छ, चुनाव प्रणाली नै यस्तो छ, दलले भोट नलाएपछि कहाँबाट स्थायित्व हुन्छ भनेर त्यतापट्टि लागेका छन्। यो भित्र तर्कले बारी मात्र राख्छ होइन, तपाईँले भनेको केही मिल्दै मिल्दैन, किनभने जनताले भोट हालेर हुँदैन भन्ने कुरा पनि होइन र जनता चुनाव प्रणाली त्यस्तो छ भन्ने कुरा पनि मिल्दैन, किनभने भोटै हालेर वामपन्थीलाई 2/3 दिएको हो कि होइन त भने मिल्नु हुँदो रहेछ, यही प्रणालीबाट एब्सोल्युट मेजोरिटी हुँदो रहेछ, मतले पनि फरक पार्दो रहेछ यही प्रणाली र यही संविधान अन्तर्गत। यस कारणले यो संविधान समस्या नै होइन, प्रणाली समस्या नै होइन, हाम्रो आचरण र संस्कार नै समस्या हो। हाम्रो आचरण जस्तो बेलायतमा त कुनै संविधान नै छैन त, के कुरा व्यवधान भएको छ त त्यहाँ, यहाँ संविधानका धारा उपधाराभन्दा प्रतिर नियम, नियमले नपुगेर ऐन हुन्छ, ऐनले नपुगेर कानुन हुन्छ, होइन कानुन हुन्छ, कानुन नभएर ऐन हुन्छ, ऐन नभएर नियम हुन्छ, नियम नभएर विनियम हुन्छ, विनियम नभएर निर्देशिका हुन्छ, निर्देशिका नभएर आदेश हुन्छ। अघि तपाईँले नि भन्नु प्रधानमन्त्री बोल्नु भएको छैन भनेर, प्रधानमन्त्री बोलेपछि त्यो आदेशै हुन्छ। 10 वटा त यहीँ मैले यसका प्रक्रियाहरू बताइसकेँ, अनि संशोधन यतिले नपुगेर 11 तपाईँहरू खोज्दै हुनुहुन्छ संशोधन चाहियो भनेर, यो प्रश्नै होइन, संशोधनले समाधान हुँदै हुँदैन। अन्तरिम संविधान नै भन्नु न, 63 सालमा अन्तरिम संविधान जारी भयो, 63 भनेपछि 7, 8, 9 वर्षमा 13 संशोधन भएको छ त्यसमा, अनि खोइ के भयो त, 13 संशोधनपछि यिनीहरूले 72 सालको संविधान जारी गरे, संविधान जारी भएको भोलिपल्ट नाकाबन्दी लाग्यो। अब संविधान र नाकाबन्दीको बिचमा तालमेल नै छैन, अब छिमेकीलाईसम्म उसलाई मनपर्ने संविधान यहाँबाट जारी गर्नुपर्छ भन्ने छ। अब अहिले मान्छे के भन्छन् भने यो संशोधन चाहिँ छिमेकीले रुचाएको, किनभने यो संविधान छिमेकीले मन पराएकै थिएन, त्यसलाई सम्बोधन गर्नको लागि हुनु पऱ्यो यो सरकार। अब हिजोको सरकार के भन्थ्यो, म कम्फर्टेबल हुँ भन्थ्यो त बाटै, अनि खोइ त कम्फर्टेबलले पनि त हुँदो रहेनछ, यो कम्फर्टेबिलिटीले हुँदैन क्या, सुम्पिदिएपछि मात्रै हुन्छ, सुम्पिन त सकिँदैन नि। उयो एउटाले भन्थ्यो कसैलाई छोरी दिएर ज्वाइँ बनाउन सकिन्छ अरे क्या, स्वास्नी दिनु चाहिँ सकिँदैन अरे, अब स्वास्नी नै माग्न आयो भने क्या हेर्ने हो, कसै कसैलाई स्वास्नी नै घाँडो भएको होला त्यो अर्कै कुरा भयो, यिनीहरूलाई चाहिँ देशै घाँडो भयो जस्तो बुझिन्छ क्या, खुल्लम खुल्ला भन्छन् नि त। हिजो एउटा मैले चाहिँ स्वामीजीको एउटा पोड के अरे पोड टक लाग्यो भने त्यसलाई पोडकास्ट पोडकास्ट सुनिरहेको थिएँ, त्यहाँ स्वामीजीले के भन्दै हुनुहुन्थ्यो भनेदेखि, एउटा गाडीलाई
स्कॉर्पियोलाई नै भनौं न रक्सौलमा 10 लाख पर्छ त्यही स्कॉर्पियोलाई बिरगंजमा आयो भने कति पर्छ भन्नु त 10 लाखको त 40 लाख जति पर्छ कहाँ 40 लाख पर्छ त 56 लाख राइट तपाई स्कुटी चढ्ने भएर यस्तो भएको 80 लाख आमा 80 लाख स्कॉर्पियोलाई अब स्वामी जी भन्दै हुनुहुन्थ्यो यो त साह्रै ठुलो अन्याय हो नि त बिरगंज र रक्सौलको बीचमा उहाँ त 1 किलोमिटर भन्दै हुनुहुन्थ्यो वास्तवमा त्यो 5 किलोमिटरको फासला छ त्यो बिरगंज बजार र रक्सौलको प्रहरी बिटसम्मको फासला भनेको 5 किलोमिटर किनभने मैले ठाकुर कलेजमा पढाएको हुनाले म पैदल पनि जान्थेँ त्यहाँ 5 किलोमिटरको फासला छ 5 किलोमिटरको अन्तरालमा 5 किलोमिटर वारिकाले 80 लाख तिर्नुपर्छ 5 किलोमिटर पारिकाले 10 लाख तिर्नुपर्छ यो ठुलो अन्याय हो मानव जातिमाथि भन्दै हुनुहुन्छ उहाँ एक हिसाबले त यो ठिकै छ नि त एउटा प्रोडक्सन एउटा औषधि थाइरोनम जस्तो म थाइरोनम खान्छु होइन मेरो थाइरोइड क्यान्सर हो म थाइरोनम खान्छु 100 mg थाइरोनम खान्छु त्यो थाइरोनमलाई पारिपट 100 IC पर्ने वारिपट्टि 1000 IC पर्ने भने के हो अब यो डलर पाउन्ड युरो मार्क नेहरू भारूको कुरा पनि यही हो अब उनीहरूको पैसा एकदमै स्ट्रङ छ र उनीहरूमा समृद्धि पनि छ किनभने सुशासन पनि छ अब हामी जहिले पनि पीडित भइरहनु पर्ने किन त हाम्रो के त्रुटि छ हामी पनि त्यस्तो बनाउन सक्छौँ किनभने वी क्यान डु द्याट तर यो असक्षम र भ्रष्ट नेतृत्वले बुढो गोरुले गाई ओगटे जस्तो ओगटेको ओगटे गर्ने राल खगार एक ठाउँमा भइसक्यो तर ऊ रिटायर हुनेपट्टि छैन त्यसो भने टु टर्मको सिस्टम ल्याउँ संशोधन गर्ने भने टु टर्ममा लैजाउँ न त मान्छन् त उनीहरू यहीँ शेरबहादुर देवालाई लक्षित गरेर त्यो भने भनेर कत्रो विवाद छ संविधानमा नभएको कुराहरू किन चाहियो यहाँ पार्टीले भनेर अनि संशोधनमा नभएको संशोधन गरेर भए पनि संविधानमा हाल्न चाहिँ उनीहरू नै उतारु हुने अनि कुनै अर्कोले चाहिँ त्यो कुरै गर्न नपर्ने भनेको के बनायो त्यो त्यस कारण यस्ता कुरामा अब लागेर पार लाग्दैन क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु यो नेतृत्व बढार्नै पर्छ क्या यो कुनै संशोधनबाट केही पनि हुँदैन यो नेतृत्व बढार्ने चाहिँ अब राक्षसले पटक पटक भन्नुभएको केही विकल्पहरूमध्ये त्यो सडकको विकल्प प्रभावकारी रूपमा आउन सक्छ अथवा त्यही दलभित्रै अथवा चुनाव मार्फत जनताले बढार्नु पर्यो अनि दुई त्यो त मैले पहिला भने त्यसका दुईवटा बाटा छन् एउटा त चुनावै मार्फत हो अर्को बढार्ने नै बाटो बढार्ने भनेको हिजो श्रीलङ्काको बाटो भनिन्थ्यो पछिल्लो पटक चाहिँ बङ्गलादेशको बाटो आयो बढारियो नि त तपाईँ देखिरहनु तपाईँको भाइ पुस्ताको केटो चाहिँ मन्त्री भयो 25 वर्षको 84 वर्षको खोके बुढालाई प्रधानमन्त्री बनाए तर अब त्यो केटाले गरेको कुरा हो नि त त्यो त केटालाई त अब त्यसैले त्यही केटाले चलाउँछ त्यहाँ अब बुढो खोक्छ मात्रै त्यहाँ ऐसा न योगा भनिदिन्छ गुरु सिद्धि हो किन उसले ल्याएको ऊ त उहाँ लाउरे हो कहाँ फ्रान्समा बसिरहेको थियो त्यस कारण यो अमेरिकी हो भन्छन् नि तिनीहरूले कारण चाहिँ त्यो त त्यो भएको हुनाले कि यो विधिबाट नेतृत्व चाहिँ बदल्नु पर्यो कि चाहिँ आम विद्रोह गर्नु पर्यो के अरे प्रतिनिधि पठाइदिनु पर्यो जस्तो मैले भने नि अब दुई तिहाई संविधान समर्थन गर्ने अथवा नगर्ने पहिचान हुन्छ अथवा हुँदैन आत्मनिर्णय हुन्छ अथवा हुँदैन के हुन्छ त जस्तो म गएँ भने म डेफिनेटली त्यही एजेन्डा लिएर जान्छु मेरो प्रणालीमा सङ्घीयता स्थगित हुन्छ म चाहिँ स्थानीय तहलाई सर्वशक्तिशाली बनाइदिन्छु र चाहिँ टु लेयरको सिस्टममा जान्छु युनिभर्सिटीलाई म जम्मा बढीमा 3टामा राख्छु म युनिभर्सिटी दूतावास पनि म घटाएर बढीमा 15 ल्याउँछु कतिको स्तर पनि म झार्छु त्यसो गर्ने बित्तिकै हाम्रो केही नभए पनि 10 खरब बजेट चाहिँ फरक पर्छ 10 खरबले त म 75 जिल्लामा 77 जिल्लामा 1 नम्बरका चाहिँ प्रसूति वार्डहरू हस्पिटलहरू बनाइदिन्छु स्वास्थ्य तिम्रो छोरी बुहारी स्वास्नीलाई मन्त्री बनाउनको लागि म ऋण बोक्छु त्यो हुन दिन्छु म यो देशमा हुनै दिन्न म त्यो कुरा त्यसको लागि मैले लडिरहेँ यी फ्याउराहरूले राजदूत हुनको लागि भने म अब सहसचिव सरको जागिर खाँदै जाने मान्छे हो म त यो देश चलाउने मान्छे हो अब त सकेँ भने सकिनँ भने यतिकै मरेर जान्छु सिद्धि कुरा कमसेकम बेइमानी गरिनँ भने त्यही ठुलो कुरा भयो नि त झाबु प्रधानमन्त्री त हिँड्नु संसारी हुँदो रहेछ घाँटे म भोलि भयो भने के अरू अचम्म त्यस्तो पो कुरा रहेछ त यो त वा 25 वर्षको गेटो भइसक्यो त्यस कारण यी केही कुरा होइनन् मुख्य कुरा कसरी जनतालाई समृद्ध बनाउने कसरी योग्यता क्रम हाबी गर्ने
परै मान्छेलाई थाहा छैन यसपछि यसको पालो हो भनेर. जस्तो अब उहाँ रवि लामिछानेले खुट्टा घुमाइसके, गगन थापाको पालो कहिले आउँछ त? आज कि भोलि बनाएको थियो त बैगुनी केटोलाई त, खोइ त बनाएन नि त. अनि अब रामकुमारी झाँक्रीको के हुन्छ त? घनश्याम भूषाल त कहिल्यै नहुने भए त. अनि हाम्रो अभ्यासले यस्तो नोटोरियसली युवाहरूलाई बर्बाद गर्ने कुरा गर्दो रहेछ नि त यो सिस्टमले त. अनि संविधान संशोधनबाट समस्याको समाधान हुन्छ? म भन्छु जतिको मैले नाम लिएँ नि, हामी लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ, बुढाहरूलाई छुट्टी गर्नुपर्छ. भाइ हो अब तिमीहरू अब त्यहाँ रक्ष्याङ रुङ्गेर नबस, आओ मेरो मुनि, म तिमीहरूलाई व्यवस्थापन गरिदिन्छु. यो आह्वान हो डाक्टर साहब, म यो आह्वान गर्न चाहन्छु. हस् डाक्टर साहब, यो समय र संवादको लागि आभार. ल हस्, धन्यवाद.